नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी इमेज विशेषमा राज्यका 3 अङ्गको विषयमा चर्चा गर्नेछौँ। राज्यका प्रमुख 3 अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यिनीहरूको संविधान त चेक एन्ड ब्यालेन्स, सेपरेसन अफ पावर, जसमा डेमोक्रेसी टिकेको हुन्छ। यी 3 मध्ये खलबलिएको अवस्थामा डेमोक्रेसी नै खतरामा पर्छ भन्ने भनिन्छ र पछिल्ला केही समयदेखि वास्तवमा यी 3 अङ्गमध्ये 2वटा अङ्ग व्यवस्थापिका र कार्यपालिका प्रति जनविश्वास घट्दो छ मानिसहरूको। यो अवस्थामा के हुन्छ र केही दिनदेखि न्यायपालिका प्रति पनि प्रश्न उठाउन थालिएको छ आम मानिसहरूको। र यी 3 अङ्गहरू कसरी सञ्चालनमा छन्, कसरी कार्य गरिरहेका छन्, कुनको कार्य मूल्याङ्कनको रूपमा राम्रो काम गरिरहेछन् र आगामी दिनमा कसरी कार्य गर्नुपर्छ। पछिल्लो समयमा हामीले देखेकै भोगेकै कुरा हो कि व्यवस्थापिका संसद चलिरहेको अवस्थामा सभामुखलाई समेत थाहै नभएर संसदको अन्त्य हुन्छ र प्रधानमन्त्री कार्यकारी प्रमुखको, सरकारको कार्यकारी प्रमुखको जिम्मेवारी वहन गरिरहेकै अवस्थामा सोही पार्टीका नेताहरूबाट राजीनामा मागिन्छ। हो, आज यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्याललाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। श्रीहरिजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अघि मैले चर्चा गरिरहेकै अवस्थामा 3वटा पावर अफ सेपरेसन, शक्ति पृथकीकरण, जसमा डेमोक्रेसी टिकेको छ, यी 3टाको मूल्याङ्कन गर्दाखेरि अहिले कुन चाहिँ संस्थाले राम्रोसँग कार्य गरेको जस्तो लाग्छ तपाईँलाई? अब राज्यका 3टा अङ्गहरूमध्ये अब हामीले अहिले मूल्याङ्कन गर्नुपर्दा कुरा जति गरे पनि न्यायपालिकाभित्र जति विकृति, विसङ्गति अथवा खरो भाषा भन्दा भ्रष्टाचार छ भनेर भने पनि न्यायपालिका अहिलेसम्म पनि केही न केही तले राम्रै काम गरिरहेको छ। कतिपय केसहरूमा अदालत चुकेको छ, त्यो चुकेको कुरा आफ्नो ठाउँमा छ र तल जिल्ला अदालतदेखि माथिसम्मका मुद्दा मामिलाका कुरा हेर्ने हो भने मूलत अदालतले धेरै नराम्रो, धेरै खराब काम गरिरहेको छ भन्ने कुरो अवस्था चाहिँ छैन। तर त्यति हुँदै पनि जति राम्रो हुनु पर्थ्यो, जनताको विश्वास आर्जन गर्ने काममा जति न्यायपालिका सफल हुनु पर्थ्यो, त्यो सफलतातर्फ चाहिँ न्यायपालिका जान सकिरहेको छैन। अहिले खतरा त्यहाँनिर छ। मैले यहीँनिर रोकेँ श्रीहरि। जस्तो अहिले पछिल्लो केसमा, न्यायपालिकाकै केसमा, अब यो 2वटा केस, पछिल्ला 2वटा केसहरू, रञ्जन कोइरालाको केस र प्रधान न्यायाधीश आफैले छिन्नुभएको मुद्दा र त्यसपछि सपना मल्लको अर्को केस, बुढानीकण्ठको एक्सिडेन्टको विषयले आम जनमानसमा एउटा धारणा पैदा गरेको छ कि यसले चाहिँ अब जनमानसमा अलिकति साँच्चै नै न्यायपालिकाको घट्दो साख हुन गएको हो जस्तो लाग्छ तपाईँलाई? एउटा कुरा के विचार गर्नुपर्छ हामीले भने अहिले यी 2टै विषयहरू अदालतमा विचाराधीन छन्। ठिक छ, पुनरावेदन अदालतमा विचाराधीन भएको विषयमा अब हामी जस्ता वकिलहरूले केस विशेषलाई लिएर सार्वजनिकमा बोल्नु उचित हुँदैन। किनभने त्यो कुरा त तपाईँको यदि त्यस्तो कुरामा हामीले बोल्ने हो भने ती राजनीतिज्ञ र म जस्ता कानुन व्यवसायीका बिचमा के भिन्नता भयो त? त्यस कारणले हामीले बोल्दा आफ्नो ठाउँमा बसेर बोल्नुपर्छ। किन अर्काले ठाउँमा बसेर काम गरेन भन्ने म जस्तो व्यक्तिले मैले पनि त्यो ठाउँमा बसेर त काम गर्नु पर्यो, बोल्नु पर्यो भन्नुको तात्पर्य मैले त्यो विषयमा मैले चाहिँ नि बोल्ने कुरा होइन। मैले बोल्ने कुरा त के हो भने न्यायपालिकाले अहिले जनआस्था आर्जन गर्न सकिरहेको छ कि छैन, अथवा भएको जनआस्था पनि अहिले चाहिँ नि डिले भएर गइरहेछ। त्यो कुरो चाहिँ मैले सैद्धान्तिक कुरा चाहिँ मैले बोल्ने विषय हो।
अब अब जनमानसमा आस्था छ त अहिले न्यायपालिकाप्रति? तपाईँ अब आस्था तपाईँ छ भन्नुहोस् या छैन भन्नुहोस्, जनता त विवश छ। आफूलाई अन्याय पर्यो भने त्यो कहाँ जाने त? त्यो जाने ठाउँ त फेरि न्यायपालिकै हो। विश्वास छैन भनौँ, विश्वास गरेर आफूलाई अन्याय परेपछि कानुनको सहारा लिएर, संविधानको सहारा लिएर जाने ठाउँ न्यायपालिकाभन्दा अन्त छैन। तर जाँदाखेरि पनि कस्तो समस्या छ भने त्यहाँ गएर के न्याय पाइएला र हो भनेर मानिसले चाहिँ जानुपर्ने अवस्था छ। यो दुविधामा चाहिँ अहिले प्रत्येक यो चाहिँ न्याय अन्यायमा परेका मानिसहरू अहिले पीडित छन्। हो, यो कुरालाई चाहिँ न्यायपालिकाले यो कुरालाई न्यायपालिकाले मात्रै होइन, म यसलाई कम्प्लिट गरिदिनुहोस्, न्यायपालिकाले मात्रै होइन राज्यले, किन राज्यको एउटा अङ्ग हो नि त त्यो न्यायपालिका पनि, राज्यले यो जनतामा भएको यो किसिमको दुविधात्मक मनस्थितिलाई के चाहिँ सम्बोधन गरेर अब काम गर्न सक्नुपर्ने अवस्था चाहिँ छ। तर समस्या के छ भने यो कुरातिर ध्यान कसैको छैन। झन्झन ढिले यसको चाहिँ जनआस्था झन्झन खस्केर जाला भन्ने चिन्ता अहिले सम्पूर्ण न्यायपालिकालाई नजिकबाट चाहिँ निहाल्ने सम्पूर्ण मान्छेको चिन्ता चाहिँ यही विषयमा छ। श्रेयरजी, अब हो जनआस्था, यदि न्यायपालिकातिर आस्था भएन, जनआस्था घट्न गयो भने के हुन्छ? अराजकता हुन्छ। न्यायपालिका ध्वस्त हुनुको तात्पर्य त के हो भने त्यसको परिणाम के हो भने अराजकता हुन्छ। मुलुकमा मुड्कीका भरमा शासन चल्छ र जसको मुड्की चाहिँ बलियो छ अथवा मुड्की भने शक्ति जसको बलियो छ त्यसैले गरी खान्छ। त कहाँ न्याय र अन्यायको चाहिँ बिचमा विभेद नै हुँदैन। त्यसकारणले जनतालाई राज्यप्रति वफादार बनाइरहनका निमित्त पनि न्यायपालिका स्वच्छ सक्षम त हुनै पर्छ। हो, त्यो कुरा नभएको कारणबाट तपाईँको प्रश्न होइन, त्यहीबाट उब्जिया प्रश्न हो त्यो। तपाईँले प्रश्न गरे ठाउँ त्यही भएको, जुन प्रश्न म पनि अहिले गरिराखेको छु कि न्यायपालिकालाई चाहिँ यो न्यायपालिकालाई कसरी सुधार गर्ने, कसरी, हेर्नुहोस् एउटा कुरा म तपाईँलाई बताउँछु। होइन, सुधार गर्ने एउटा छ, यसको मापदण्ड चाहिँ के हो? न्यायपालिकाको न्याय भएको अन्याय भएको भन्ने मापदण्ड चाहिँ के हो? हेर्नुहोस्, मापदण्ड भने न्यायपालिका प्रत्येक न्यायाधीशको नियुक्ति अत्यन्त पवित्रतम उद्देश्य लिएर स्वच्छ किसिमबाट गर्नु पर्यो, सक्षम मान्छेलाई राख्नु पर्यो। अनि जुनसुकै सरकार होस्, म यो सरकारमा त्यो सरकार बन्दिनँ, सबै सरकारको चाहिँ तपाईँको चाहिँ आनी बानी स्वभाव हेऱ्यो भने न्यायपालिकालाई कसरी आफ्नो पकडमा राख्ने भनेर चाहिँ तिनले त्यो सोच गरेर न्यायाधीश नियुक्ति गर्छ। न्यायपालिकामा दबाब दिन्छन्, न्यायपालिकालाई प्रत्यक्ष परोक्षमा दबाब दिन्छन्। अनि चाहिया नचाहिया संस्थाहरू, गैर जिम्मेवार संस्था जस्तै न्याय परिषद जस्ता संस्थाहरू हो। अघि तपाईँले भन्नुभयो न्यायाधीश नियुक्तिको कुरा, यसका लागि न्याय परिषद छँदैछ होइन? त्यसपछि संसदीय सुनवाई समिति पनि छँदैछ जहाँ संसदहरू छँदैछन् होइन? यो अवस्थामा कसरी भन्न सकिन्छ त साँच्चै न्यायाधीश नियुक्ति राम्रोसँग भएन भनेर? हेर्नुहोस्, न्यायपालिकामा न्यायाधीश नियुक्ति प्रक्रिया नै हाम्रो गलत, असाध्यै गलत छ। तपाईँलाई एउटा अलिकति पृष्ठै बताउँ। पञ्चायतमा न्यायाधीश जति विवादित हुँदैन थिए पञ्चायत कालमा, त्यति बहुदल आएपछि विवादित हुन थाले। झन् अहिले गणतन्त्र आएपछि त अति हुन थाले। कारण के हो भनेदेखि पहिला राजाले नियुक्ति गर्थे न्यायाधीश, त्यो बेलामा हालाकि मिडिया पनि खासै हुँदैन थियो र पनि अगतिला न्यायाधीश नियुक्ति भएको हामीले रेकर्डबाट हेऱ्यो भने पाउँदैनौँ। उनका फैसलाहरूलाई हेऱ्यो भने हामी पाउँदैनौँ। भन्दाखेरि 46 अगाडि 45 अगाडि पाउँदैनौँ हामी। हेर्नुहोस्, यो कुरा इमान्दारीपूर्वक भन्नै पर्छ, हामीले राजनीतिक आँखाबाट हेर्नुपर्ने कामै छैन। अब जब 47 सालको संविधान बन्यो, त्यहाँ न्याय परिषद भन्ने एउटा संस्था रह्यो, न्यायाधीशलाई नियुक्ति गर्ने एउटा आदर्श संस्था एउटा राख्यो, जुन संस्था कोहीप्रति जवाफदेही थिएन। तर त्यसमा चाहिँ के थियो भन्दाखेरि 3 जना न्यायाधीशहरू हुन्थे, 1 जना कानुनविद हुन्थ्यो, 1 जना कानुन मन्त्री हुन्थे, 5 जनाले बसेर न्यायाधीश नियुक्ति गर्थे। तिनीहरूले पनि न्यायाधीश नियुक्तिको प्रक्रिया कसरी चाहिँ विश्वासिलो बनाउने भन्ने कुराको चाहिँ प्रक्रिया चाहिँ डेभलप गर्न सकेनन्। अब 45 अगाडिको कुरा, यो चाहिँ पछाडि 47 सालको। अब आएर 63 सालको तपाईँको अन्तरिम संविधान बन्यो, त्यसले त उसलाई
न्याय परिषदलाई यथावत राख्यो तर त्यसलाई झन् विकृत बनायो। त्यहाँ के विकृत बनायो भन्नुहुन्छ भने प्रधान न्यायाधीशबाट प्रधानमन्त्रीबाट नियुक्ति गरेको कानुनविद, नेपाल बार एसोसिएसनले सिफारिस गरेको कानुनविद 2 जना, कानुनमन्त्री 3 जना, राजनीतिक क्षेत्रका मान्छे भए प्रधानमन्त्रीले नियुक्ति गर्ने न्यायाधीश नियुक्त गर्नको लागि सदस्य त को भने एउटा प्रधानमन्त्रीले बनाउन साथ आफ्नो विश्वासिलो बनाउने भयो। हाम्रो नेपाल बार एसोसिएसन पनि राजनीतिक अखाडा हो, त्यसले बनाउने पनि राजनीतिक प्रकृतिकै मान्छे भयो। भनेपछि न्याय परिषदमा 3 जना राजनीतिक प्रकृतिका मान्छे भए। त्यसपछि पहिला 3 जना न्यायाधीश हुने न्याय परिषदमा पछि घटाएर 2 जना मात्रै न्यायाधीश राख्दा राजनीतिक कर्मीहरूको वर्चस्व न्याय परिषदमा भयो। अब त्यो भइसकेपछि के गर्न थाले त यिनीहरूले भने राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी र चाहिँ विपक्षी दलहरूको चाहिँ नि कोटामा न्यायाधीश नियुक्ति गर्ने एउटा पद्धति विकास नगरिकन भागभण्डाका आधारमा न्यायाधीशहरू नियुक्ति गर्ने कामको सुरुवात गरे। अब त्यसमा अर्को गलत काम के रह्यो भन्नुभयो भनेदेखि यो सुनवाई समिति संसदको छ नि तपाईँको, तिनले राजनीतिक मानिसहरूले अमला ठडाएर तैँले गल्ती गरिस् भने तैँले हामीले भने मानिने भनेदेखि गौडा ढुकेर हामी चाहिँ तँलाई उ गर्छौँ भनेर थर्कमान गराएर चाहिँ नि अहिलेकै प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको त्यो बेलाको भिजुअल हामीले हेऱ्यौँ भने हामी प्रष्ट रूपमा हामी देख्छौँ, किन बिना प्रमाणको कुरा गरेर मिल्दैन होइन। त त्यसले गर्दा के भइदियो भने अदालतमा अहिले क्यारियर जज बाहेक अरू बाहिरबाट गएका जजहरू यो कम्युनिस्ट, यो काङ्ग्रेस अथवा डेमोक्रेट भनेर सबैले चिन्छन् कि। अब त्यसरी जब चिन्न थाल्छन् त्यो चिन्न थालिसकेपछि ती न्यायाधीशले जति म निष्पक्ष भएर काम गर्छु भन्यो भने नि त तिनको मनोबल त मलाई त कम्युनिस्ट न्यायाधीश भन्छन्, मलाई त काङ्ग्रेस न्यायाधीश भन्छन् भन्ने मानसिकतालाई त्यो न्यायाधीशले काम गर्न थालिसकेपछि जनआस्था कसरी अभिवृद्धि हुन्छ? समस्या यो उनको फैसलामा पनि यस्ता चिजहरू देखिन थाले। अब चाहिँ के त्यसमाथि अर्को कुरा भन्छु म। अब प्रधान घरमा जति कुरा गरे पनि तरुणी छोरी छ, आमा छैन भने नि बाउ हुन्छ, बाउमाथि छोरीको विश्वास हुन्छ, मेरो बाउ हो भन्छ। छोरीलाई हाम्रो संस्कार संस्कृतिले छोरीलाई चाहिँ देवी तुल्य, भगवती तुल्य, कुमारी तुल्य सम्झन्छ, त्यसरी घर सुरक्षित भएको हुन्छ। अब कुनै संवैधानिक निकायको प्रमुख व्यभिचारी भने मतलब कानुनी रूपमा व्यभिचारी भयो भनेदेखि त्यो अवस्थामा त्यस्तो व्यक्ति त्यो ठाउँमा पुग्यो भने त्यो अवस्थामा त्यो न्यायपालिकाको हकीकत कस्तो होला? अब हामीले सोच्नु पर्यो। प्रधान न्यायाधीश भन्दा भनिन्छ न्यायाधीशहरूमध्येमा पहिलो न्यायाधीश हो प्रधान न्यायाधीश भनेर सिद्धान्त त भनिन्छ, तर प्रधान न्यायाधीशमा असीमित अधिकार हुन्छ। अब कुन मुद्दा मैले हेर्ने र कुन अर्कालाई हेर्न दिने भन्ने कुराको असीमित अधिकार भन्छु म, त्यो त प्रधान न्यायाधीशका हुन्छ। अनि उनले कयौँ यस्ता मुद्दाहरू हुन्छन् जुन मुद्दामा प्रेसर हुन्छ, जुन मुद्दा उसले आफूले लिएर छिन्दिन्छ। अब हेर्नुहोस् अर्को समस्या के छ भने छिन्देपछि अदालतले गरेको फैसलामा विरोध गर्न पाइँदैन। अदालतले गरेको फैसलामाथि चाहिँ संसदमा समेत टिका टिप्पणी गर्न पाइँदैन। त्यो ढाल बनाएर प्रधान न्यायाधीशले चाहिँ नि आफ्नो काम कारबाही अगाडि बढायो भने त्यो न्यायपालिकाको अस्तित्व कहिलेसम्म बच्छ? मैले अहिले भने नि अब न्यायपालिकाको अस्तित्व त्यसरी चाहिँ नि धरापमा पर्यो भने अनि यो देशमा अघि तपाईँले भन्नुभयो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छन् र यिनीहरूको बिचमा शक्ति सन्तुलन हुन्छ। शक्ति सन्तुलन भएर नै डेमोक्रेसी, प्रजातन्त्र अथवा लोकतन्त्र चल्छ भनेर तपाईँले नै भनिसक्नुभयो। भनिसकेपछि त्यो अवस्थामा न्यायपालिकाको हवियत के हुन्छ, यो चाहिँ नि अहिले सबभन्दा चिन्ताको विषय भनेको चाहिँ यही हो। जस्तो अघि तपाईँले पृष्ठभूमिमा पनि भनिहाल्नुभयो कुरा गर्दा गर्दै कि 45 अगाडि पञ्चायत समय, त्यसपछि 46 पछाडि अनि 62-63 पछिको पनि पञ्चायत समयको अघि कुरा गरिहाल्नुभयो। त्यति बेला सिधै राजाले नियुक्ति गरे पनि धर्म हिसाबले होइन, असल न्यायाधीशहरूकै नियुक्ति गरिएको थियो त्यो बेलामा। तपाईँलाई बताइन्छु दुईवटा कुरा हुन्थ्यो, म तपाईँलाई बताइन्छु। यो पछिल्लो विजारोपणको कुरामा म फेरि आएँ 46 को बेलामा। अब जसलाई विश्वनाथ उपाध्याय जो होइन उत्कृष्ट संविधान 2040 को बनायो भनेर एउटा हुन्थ्यो, यो 46 को बेलामा उहाँबाट अलिकति विजारोपण भनौँ न, न्याय परिषदको कुरा गरिहाल्नुभयो,
उहाँका भाइलाई प्रधान न्यायाधीश केदारनाथजीलाई प्रधान न्यायाधीश बनाउने पृष्ठभूमि तयार गरेपछिको यो चिज बिग्रिन थालेको हो भनेर भनिन्छ। तपाईँलाई त्यो लाग्छ? तपाईँ यसो हो हेर्नुहोस्, केदारनाथजी त अब क्यारियर जज हो है। क्यारियर जजलाई बाहिरबाट ल्याएको भए उहाँलाई धेरै दोष दिन्थेँ। क्यारियर जजै अब त्यही अनुसार उहाँले चाहिँ न्यायाधीश बनाउने व्यवस्था गर्नुभयो। अब त्यो साथ चाहिँ अब एउटा कुरा, जतिसुकै कुराहरूले मान्छे देवता होइन, मान्छे देवता हुनु पनि सक्दैन। देवता म हुँ कसैले भन्छ भने त्यो गलत कुरो हुन्छ। त्यसमा केही कुराहरू भयो होला त्यसमा, तर पनि केदारनाथजी उहाँ क्यारियर जज हो र उहाँलाई अहिले सम्झँदाखेरि अहिले चाहिँ जीवित प्रधान न्यायाधीशहरूमा उहाँ पनि तपाईँको गणेश चुनेको प्रधान न्यायाधीश मध्येमै पर्नुहुन्छ। त्यतातिर नजाउँ हामी अब है, त्यतातिर नजाउँ। त मुख्य कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि, म अलिकति अगाडिकै कुरा गर्दैछु। पञ्चायतको टाइममा चाहिँ एउटा पञ्चायतको विरुद्ध हामी लड्यौँ। पञ्चायतको जीवनभर तपाईँको चाहिँ त्यो पञ्चायत व्यवस्थाको विरुद्ध चाहिँ हामी लड्यौँ। लडिँदाखेरिको अवस्थामा पनि म अहिले मूल्याङ्कन गर्दा के भन्छु भने, पञ्चायतको टाइममा न्यायपालिकामा धर्म थियो एकातिर, डर थियो अर्कोतिर। कुनै किसिमबाट मैले गडबड गरेँ भनेर त्यो राजा कहाँ पुग्यो भने त मेरो खैरियत छैन भन्ने डर एउटा थियो। अर्को न्यायाधीश आफैमा अलिकति होइन, मेरो धर्म भने कर्तव्य, धर्म भने टिका लाउने, टिका धसेर भने होइन मैले। धर्म भनेको कर्तव्यप्रतिको समर्पण, कर्तव्यप्रतिको समर्पण अर्थात् धर्म थियो न्यायाधीशहरूमा। अब त्यो घट्दै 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 गएर पेसा चलाउन नसक्ने मान्छेहरू, पेसामा असफल भएका मानिसहरू, कानुन व्यवसायी पेसामा भएका मान्छेहरू अनेकन राजनीतिक पार्टीहरूको पुच्छर समातेर ती न्यायपालिका पुगे। त्यो कुराको प्रारम्भ 47 सालदेखि नै भएको हो। हेर्नुहोस्, 47 सालदेखि नै भएको। अब त्यो पुगेपछि ती कानुन व्यवसायी पेसामा असफल भएका अपवाद चाहिँ नि छ। केही न्यायाधीशहरू, केही वकिलहरू साह्रै माथिल्ला वकिलहरूलाई सर्वोच्चमा लगेको उदाहरणहरू नभएको चाहिँ नि होइनन्, छन्। तर अधिकांश चाहिँ के भने राजनीतिक पार्टीकै पुच्छर समातेर सर्वोच्च अदालतमा अथवा उच्च अदालतमा न्यायाधीश भएका। त्यस कारणले म भन्ने गर्छु, सधैँ भन्छु, ए भाइ सबै काम गर, सर्वोच्चमा डाइरेक्ट बाहिरबाट न्यायाधीश नियुक्ति गर्ने काम बन्द गरिहाल। किनभने त्यहाँ अनेकन किसिमका शक्ति केन्द्रले खेलेका हुन्छन् र आफ्नो मान्छेलाई न्यायाधीश बनाउनको निमित्त धेरै ठुलो जोर जुलुम भएको हुन्छ। त्यस कारणले सर्वोच्चमा जति न्यायाधीश राम्रा न्यायाधीश नियुक्ति गर्नुपर्छ र सर्वोच्चमा न्यायाधीश राम्रो न्यायाधीशलाई पठाउनुपर्छ भने वकिलबाट न्यायाधीश बनाउँदा उच्च अदालतमा पहिलाको पुनरावेदन अदालतमा त्यहाँ चाहिँ न्यायाधीश चाहिँ पहिला लैजाऊ। त्यसपछि तिनको पर्फर्मेन्स हेरेर, वस्तुगत दृष्टिकोणले त्यसको आफ्नो चाहिँ कामको चाहिँ ऊ हेरेर, कामको पर्फर्मेन्स हेरेर तिनलाई सर्वोच्च लैजाऊ। किनभने न्यायाधीश भनेको जिल्लाबाट पुनरावेदन उच्च अदालतबाट सर्वोच्च प्रमोसन भएर जाने ठाउँ होइन। प्रत्येक तहको न्यायाधीश जुन तहमा जान्छ तिनीहरू नियुक्ति भएर जाने हुन्। भनेपछि त्यसरी नियुक्ति गर्नुपर्छ भनेको कुरो राजनीतिक दलहरूले सुन्दैनन्। किन सुन्दैनन् भनेदेखि त्यसरी सुनियो भने त फेरि आफ्ना मान्छेलाई सर्वोच्च अदालतमा एकैचोटि न्यायाधीश कसरी बनाउने र आफ्नो पकडमा न्यायपालिकालाई कसरी राख्ने, अहिलेसम्म मिल्दैन। जस्तो भनौँ न, यतिका चिज न्यायाधीश नियुक्ति प्रकरण, अहिले न्याय परिषदको अलिकति कुरा निकालिहाल्नुभयो होइन। एक हिसाबले संविधान त चेक एन्ड ब्यालेन्सको व्यवस्था गरिया पनि छ। अघि तपाईँले न्याय परिषदको कुरा गर्नुभयो, न्याय परिषद छ, न्याय परिषदले रेकमेन्ड छ, संवैधानिक परिषद छ, संसदीय सुनवाई समिति छ। यतिको चेक एन्ड ब्यालेन्स हुँदाहुँदै पनि एक हिसाबले अहिले न्यायपालिका प्रतिको त्यो वेट, त्यो ओज घटेको एकदम घटेको छ, एकदम घटेको छ। त्यो कोही कसैले चाहिँ यसको मापदण्ड के हो तैँले घटास कसरी भन्यो भनेदेखि त्यसको मापदण्ड हुँदैन। जस्तै म भन्छु, तपाईँको पटक मैले भनेको छु, अदालतमा बहस गर्न जाँदा न्यायाधीशले मसित के खोज्छ? प्रमाण खोज्छ, कानुन खोज्छ। मैले प्रमाण कानुन देखाउनुपर्छ, त्यो त हो। तर अदालत त तपाईँको चाहिँ जनआस्थामा टिकेको हुन्छ भन्दाखेरि जनआस्थामा भनेको के हो र त्यसको प्रमाण के हो भन्यो भने कसैले देखाउनु, त्यो एब्स्ट्र्याक्ट कुरा छ। तर एउटा मानिसको चाहिँ न्यायपालिकालाई हेर्ने दृष्टिकोण, पर्सेप्सन कस्तो छ भन्ने कुरा चाहिँ नि आम मान्छेलाई हामीले बुझौँ न, आम मान्छेलाई हामीले सुनौँ न, तिनले के भन्छन्, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले कानुनको आड लिएर कसैले पनि न्यायपालिकालाई बर्बाद गर्ने अधिकार छैन।
हेर्नुहोस्, राजनीतिज्ञलाई त छँदै छैन, प्रधान न्यायाधीशलाई पनि छैन र कुनै न्यायाधीशलाई पनि हुन सक्दैन यो कुरा। त अब त्यसले अलिकति मानिसलाई के छन्, राजनीतिक उथलपुथल अनेकन हुन्छन्, राजनीतिक झगडा यो देशमा सधैँ भइरहेका हुन्छ, लुछाचुडी सारा चिज भइरहेको हुन्छ, राजनीतिक रूपमा मानिस कैयौँ किसिमबाट पीडित छन्। राजनीतिक बलमा मान्छेहरूले एकले अर्कालाई चाहिँ अनेक किसिमका शोषणहरू गरिरहेछन्। अब त्यसमा लौ न बाबा मलाई अन्याय पर्यो भनेर भन्नका लागि जाने न्यायपालिकामा न्यायपालिका नै तपाईँको राजनीतिक आवरणबाट चाहिँ लपेटिएको छ, लपेटिएको हुन्छ भने त्यस अवस्थामा जनता कहाँ जाने? आखिर जनताले त सहारा खोज्छ, राज्यको जुन अङ्ग जिम्मेवार छ त्यसको सहारा खोज्छ। त्यो जिम्मेवार चाहिँ भनेको त्यो न्यायपालिका हो, त्यो न्यायपालिका नै जिम्मेवार देखिएन भने त्यस अवस्थामा जनताको स्थिति के रहन्छ र अनि मैले अघि नै भने त्यो कुरा भताभुङ्ग यस्तै किसिमबाट हुने चरणमा छ। त्यो भयो भने अनि यो देशमा मारकाट हुने र अराजकता हुने चाहिँ स्थिति त्यसरी निस्कन्छ क्या। त्यस कारणले मैले के भन्दैछु, ठिक हो श्री हरि हरियाली, अब न्यायपालिकाको विषयमा कुरा गर्दाखेरि अब प्रश्न गर्न पनि अब अलिकति ब्यालेन्सली गर्नुपर्ने होइन कुनै म तपाईँलाई प्रश्न उत्तर दिँदा पनि तपाईँले न्यायपालिका मान्छे डराउँछ कि न्यायपालिका भनेको कुनै हाउगुज, न्यायपालिकाले विचाराधीन मुद्दामाथि हस्तक्षेप हुने गरेर बोल्न हुँदैन। ठिक हो, अब त्यसमा अलिकति फरक आउँदैछ। जुनसुकै कुरा पनि न्यायपालिका न्यायपालिकाका सम्बन्धमा बोल्न नहुने। अब यही विषयमा आउँदाखेरि अलिकति हुन्छ नि, आफू कानुनको विद्यार्थी नभए पनि अलिकति कुरा संसर्गमा आउँदाखेरि जस्तो अब अघि पनि आयो कुरा रञ्जन कोइरालाको विषय र दुईवटा विषय, सपना मल्लको पृथ्वी मल्लको विषय, दुईवटा विषयले अलिकति जनआस्था घटाएको हो भन्ने कुरा आएको छ र पछिल्लो समय केही सांसदहरूले भन्ने गरेका छन् साँच्चै नै अब यो विषयमा हुन त पुनरावलोकन गर्ने भनिएकै छ, यद्यपि भन्न थालेको कि प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ भन्ने कुरा पनि यताउता सांसदहरूले बोलिरहेकै अवस्था छ। अब यो प्रधान न्यायाधीशलाई महाभियोग कसरी लाग्छ त? यसो हेर्नुहोस्, महाअभियोग होइन धेरै टाढाको कुरा छ। राजनीतिक समझदारी नगरिकन राजनीतिक दलहरूको बिचमा राजनीतिक समझदारी नभइकन महाभियोग हुने लाग्दैन। त्यो राजनीतिक कुरा हो। त्यो किन भन्नुहुन्छ भने अहिले एउटै नेपाल कम्युनिस्ट पार्टी दुई फ्याकमा छ। एउटा सानो लेयर भन्छ नि, भटमासमा दुईवटा चाहिँ दाना हुन्छन् भित्रपट्टि, त्यसलाई एउटा सानो पातलो तपाईँको त्यसले चाहिँ बोक्राले गरेको छ नि। अहिले अब नेपाल कम्युनिस्ट पार्टी भने त्यस्तै छ, एउटा उत्तरतिर छ भने एउटा दक्षिणतिर छ। अब विपक्षी दल तपाईँको त्यसको धेरै ठुलो चाहिँ नि अस्तित्व पनि छैन। त्यस कारणले यो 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 अहिले यो चाहिँ नि त्यस कारणले यो महाभियोग लगाउँछु भनेर लाग्ने कुरा होइन। किनभने त्यसका लागि राजनीतिक दल विशेष गरेर जतिसुकै संसदभित्रका चाहिँ सांसदहरूको चाहिँ 2/3 गर्ने भने पनि कुरो तिनका पनि हाकिम भन्या त त्यसको पार्टीको चाहिँ ती राजनीतिक दलको पार्टीका हाकिम भन्या मतलब त्यसका पोलिट ब्युरो होला अथवा काङ्ग्रेस पार्टीको चाहिँ केन्द्रीय समिति होला, होइन? तिनीहरूले निर्णय नगरिकन यो कुरा हुने होइन। कुरो गरेर त्यो राजनीतिकमा ठोकिन्छ, राजनीतिमा गएर ठोकिन्छ। त्यस कारणले यो कुरा चाहिँ म अहिले तत्काल भोलि चटक भयो भने त यहाँ त कहिलेकाहीँ चटक पनि हुन्छ, त्यो सम्भावना देखिने अवस्था छैन, त्यो पनि हुन्छ। त्यो कुरा म जान्दिनँ। यो महाभियोगको विषय होइन। यो अहिले चाहिँ के छ भने अब तपाईँले यो कुरा उठाइहाल्नुभयो। अब अदालतले अहिले चाहिँ नि तदारकताका साथ होइन रञ्जन कोइरालाको केसमा 10 दिनमै फैसला आयो। त्यसपछि त्यहाँबाट निवेदन महाधिवक्ताले निवेदन दिए, सर्वोच्चमा पुनरावलोकन गरी तत्काल अत्यन्त बढी प्राथमिकता राखेर त्यसलाई चाहिँ के छ भने पेशीमा राखेर झगडिया झिकाइसकेको अवस्था चाहिँ अहिले चाहिँ छ। भनेपछि अब यो विषयमा यहाँभन्दा बढी किन बोल्नु उचित हुँदैन। मैले प्रक्रियागत कुरा मात्रै बोल्नु। अब प्रक्रियाकै कुरा अघि तपाईँले भन्नुभयो प्रधान न्यायाधीश न्यायपालिकामा असीमित अधिकार छ, अघि कुरा असीमित अधिकार छ। यो अवस्थामा उनैले छिनेको मुद्दाको पुनरावलोकन हुँदैछ होइन, हुने भनिएको छ। अब कानुनको 9वटा हात कि 7वटा हात कतिवटा हात भनिन्छ अल्झाउने के भन्नुभयो? कानुनका 9 सिङ छन् होइन। अब यो चिजलाई पुनरावलोकन हुने भनिएको चिजलाई लम्ब्याउन सक्ने, यसलाई डिले गर्न सकिने अवस्था रहन्छ कि रहँदैन? यस्तो हेर्नुहोस्, अब यो कुरा चाहिँ म फेरि सैद्धान्तिक रूपमा भन्छु, यो सबै कुरा प्रधान न्यायाधीशको हातमा छ। यसलाई जसरी पुनरावलोकन गर्ने भनेर चाहिँ गराउनुको लागि जसरी तत्काल पेशी तोकेर पुनरावलोकन गर्ने निर्णय गर्यो अदालतले,
तत्काल यो मुद्दा चाहिँ नि छिन्नुपर्छ भन्ने उसलाई लाग्यो भने त्यो चाहिँ छिटै पेशी पनि त्यो चढ्न सक्छ। होइन त्यो लागेन भने तपाईँको तपाईँलाई म उदाहरण दिन्छु। पशुपतिसँग सम्बन्धित एउटा मुद्दा म श्रीहरि अर्याल वरिष्ठ अधिवक्ता 68 सालमा हालेको थिएँ सर्वोच्चमा। त्यो मुद्दा 76 साल असोज 1 गते छिनियो, 8 वर्ष लाग्यो। त्यो छिनिएको मुद्दाको फैसला आजसम्म तयार भएको छैन। अब अदालतको प्रायोरिटीमा नपरेपछि मुद्दाको विगत यस्तो हुन्छ। त्यसैले प्रायोरिटीमा राख्ने कि नराख्ने कि भन्ने यो रञ्जन कोइराला अथवा अर्को कसको चाहिँ केसको मात्रै प्रश्न होइन। प्रत्येक मुद्दाको चाहिँ नि कुन मुद्दालाई कति प्राथमिकतामा राख्ने भन्ने कुरा मूलतः भन्छु है, सबै कुरामा भन्दिनँ। कतिपय मुद्दाहरू अरू बेन्चहरूले पनि यो प्राथमिकता राख्नु, यति दिनभित्र पेश गर्नु भन्ने अरू इजलासले नै गर्छन्। अब भनेपछि अरू इजलासले नै गर्छन् भने प्रधान न्यायाधीशले गर्दा त पेशी नै तोक्ने चाहिँ पदाधिकारी व्यवस्था उहाँले गर्न सक्नुहुन्न भन्ने कुरा होइन। त्यस कारण यो मुद्दा अब लम्बिन्छ कि तत्कालै प्रधान न्यायाधीशलाई छिनाउन मन छ कि अब त्यो कुरा त सबै प्रधान न्यायाधीशको चाहिँ नि हातभित्रको कुरा हो, कुनै मेकानिजमभित्रको कुरा होइन। मेकानिजम नै यस्तो छ कि प्रधान न्यायाधीशले चाह्यो भने एउटा प्रक्रिया मिलाएर जे पनि गर्न सक्छ। हो, अब प्रधान न्यायाधीशकै अन्तर्गत रहेछ होइन। प्रधान न्यायाधीश आफैले छिनेको मुद्दा आएको छ नि, नैतिकताको प्रश्न पनि उठ्छ उनले छिनेको मुद्दामा होइन। उठ्छ कि उठ्दैन? अहिले पुनरावलोकन भयो भने उनको नैतिकतामा पनि प्रश्न उठ्छ अहिले। यसो हेर्नुहोस्, अब यसलाई दुई किसिमबाट हामीले हेर्नुपर्छ। अब प्रधान न्यायाधीशले गरेको मुद्दा, छिनेको मुद्दा त्योभन्दा बृहत इजलासले उल्टाउन नसक्ने कानुनमय व्यवस्था छैन, उल्टाउन सक्छ। अब त्यस्ता उल्टाएका उदाहरणहरू पनि छन्। त्यो उल्टायो भन्दैमा तपाईँको नैतिकताको प्रश्न उठ्छ भन्ने कुरा पनि होइन। तर कुरा चाहिँ नि के हो भनेदेखि यो जुन केस छ बहुचर्चित केस हो, बहुचर्चित केस हो। यो बहुचर्चित र जनसरोकारको केस बन्यो क्या यो। जनसरोकारको केस भएका कारणबाट अब त्यो नैतिकताको प्रश्न उठ्दैन भनेर भन्न सकिँदैन। अब नैतिकताको प्रश्न त सबैको व्यक्तिको आफ्नो नैतिकता हुन्छ। हेर्नुहोस्, त्यो नैतिकता भने कति हो र के हो भन्ने कुरा मापदण्ड छैन। त्यसको त्यो मापदण्ड नभएको कुरामा अर्काले नैतिकताको आधारमा तैँले अब छोड्नुपर्छ, तेरो फैसला उल्ट्यो भनेर भन्दैमा अब त्यस्ता नैतिकताका कुराहरू अहिले तपाईँ राजनीतिक वृत्तमा पनि देख्नुहुन्छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, यहाँ पर्छ कसले मैले नैतिकताको आधारमा राजीनामा दिएँ भनेर कहिलेकाहीँ नाटकीय किसिमबाट पद छोड्नुपर्ने भएको कारणबाट कतिले राजनीतिक वृत्तका मान्छेहरूले त्यो छोडेका पनि हुन्छन्। प्रधानमन्त्रीले हट भन्दै भित्र कोठामा अनि उसले चाहिँ स्टेटमेन्ट दिन्छ, नैतिकताको आधारमा मैले राजीनामा दिएँ भनिन्छ, कुरो सिद्धियो। त्यस कारणले त्यो नैतिकता भन्ने कुरा नै अहिले हाम्रो कन्टेस्टमा अत्यन्त हल्का कुरा भएको छ। अब त्यो किनभने नैतिकता भनेको आफूलाई लाग्ने कुरा हो कि अर्काले भनेर हुने कुरा होइन। अब मेरो नैतिकतामा ह्रास आएको छ भने मलाई त थाहा छ, तर पनि तैँले नैतिकतामा राजीनामा दिनुपर्छ, मैले त्यसले भन्दै म राजीनामा दिनु के फलानाले दियो राजीनामा, म किन दिने भनेर चाहिँ बस भन्ने कुरा पनि छ। यो कुरो यस्तै कुरा हो। यो दर्शकवृन्द, हामी इमेज विशेषमा वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको विश्रामपछि। इमेज विशेषमा स्वागत गर्छु दर्शकवृन्द। फर द लेट ट्युनर्स, यदि यहाँहरूले भर्खरै आफ्नो इमेज च्यानल ट्युन गर्नुभएको छ, आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ र इमेज च्यानल ट्युन गर्नुभएको छ भने यहाँहरूलाई जानकारी गरौँ कि आजको इमेज विशेषको हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। श्रीहरिजी, जस्तो अब अलिकति राजनीतिकतिर फर्केर आउँ। पछिल्लो समय राजनीतिमा राष्ट्रप्रमुख, राष्ट्रपति समेत
तानिनु भएको छ नि, यसलाई कसरी लिनुहुन्छ? यसो हेर्नुहोस्, हामीले अब भएको राष्ट्रपतिलाई हामीले मर्यादा गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। संविधानले पनि राष्ट्रपति पदलाई राज्यको सबभन्दा माथिल्लो पदमा राखेको छ। अब यो प्रश्न राष्ट्रपतिले नै जनतालाई चाहिँ अब काम गरेर देखाउन सक्नुपर्छ कि म देशको सर्वोच्च पदमा आसीन व्यक्ति हुँ म, र म कुनै दल विशेषको होइन। म पृष्ठभूमि मेरो कुनै राजनीतिक दलसित थियो भने पनि म दलको होइन र समग्र नेपालीको र नेपाल राज्यको म राष्ट्रपति हुँ भन्ने कुरा उहाँले प्रमाणित गर्नुपर्छ। त्यो उहाँले प्रमाणित गर्नुभयो भने भोलि आउने राष्ट्रपति जो होलान् पछि, उहाँभन्दा पछि आउनुले पनि त्यसको लागि एउटा मार्गचित्र, एउटा मार्ग चाहिँ कोरिदिएको चाहिँ एउटा ठहर हुन्छ। तर अहिले राष्ट्रपतिको विषयमा जे जति चर्चा परिचर्चा आइराखेका छन्, पत्र पत्रिकामा सामाजिक सञ्जालमा आइरहेछन्, त्यो चाहिँ गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति नै यति विवादास्पद हुनु चाहिँ नि गणतन्त्रकै लागि, व्यवस्थाकै लागि पनि राम्रो कुरो चाहिँ भएन। त्यस्तो के कार्य गर्नुभयो? गणतन्त्र व्यवस्थालाई टिकाइराख्नका निमित्त जुन भूमिका राष्ट्रपतिले खेल्न भएको थियो त्यो भूमिका उहाँले खेल्नु भएको छैन, खेल्न सक्नु भएन भन्ने कुरो मलाई लाग्छ। अब त्यसको पछाडि कारण के त भन्नुहुन्छ भने हामीले राष्ट्रपति कस्तो व्यक्तिलाई बनाउने भन्ने कुरामा हामीले सैद्धान्तिक रूपमा कहिले पनि छलफल गरेनौँ। जुन दलले को बहुमत छ त्यो दलले उसले रुचाएको व्यक्ति मात्रै राष्ट्रपति बनायो, दलले रुचाएको व्यक्ति मात्रै राष्ट्रपति बनायो। देशको प्रतिनिधित्व गर्ने जनताले रुचाउने मान्छेलाई राष्ट्रपति बनाएन, चाहे पहिलो राष्ट्रपति होला या दोस्रो राष्ट्रपति होला। अब यही ताल हो भने तेस्रो राष्ट्रपति पनि योभन्दा गतिलो हुँदैन, किनभने हामीले बाटो बिराइसकेका छौँ। यहाँ मूल कुरो चाहिँ सबभन्दा ठुलो र खतरनाक कुरा के भइदियो भने हेर्नुहोस्, देशको संविधान लोकतान्त्रिक गणतान्त्रिक सिद्धान्त बमोजिम छ। मुलुकमा शासन छ कम्युनिस्टको, नेपाल कम्युनिस्ट पार्टीको छ। अब नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रपति आफ्नै मात्रै भन्ठान्छ। समस्या यो संविधानको भावना स्पिरिट जो लोकतान्त्रिक छ, त्यो लोकतान्त्रिक संविधान बमोजिम जनताले भन्नुहोस् दोष अब कसलाई दिनु दोष? अब यही जनतालाई नै दिनु पर्यो, जसले चुनिया अभागी जनताहरू है, तिनले कम्युनिस्टको हातमा शासन सत्ता सुम्पिदिए। अनि उनीहरूले के सोचे भने हामी त कम्युनिस्ट पार्टी हौ, हाम्रो पार्टीको राष्ट्रपति हो र हामीले चाहिँ जो काम गर्छौँ कम्युनिस्ट पद्धति अनुसार नै हामी काम गर्न खोज्छौँ भन्ने उनीहरूको चाहिँ काम गराइ चाहिँ त्यस्तो रह्यो। भन्नुको तात्पर्य डेमोक्रेटिक नर्म्स भ्यालुजलाई यिनले आत्मसात गरेनन् र जेसुकै काम गर्दा पनि कम्युनिस्ट पार्टीभित्र झगडा पर्दा पनि मध्यस्थ बन्नुको निमित्त सासी राख्नका लागि यी कम्युनिस्ट नेताहरू सबै राष्ट्रपतिका पुग्ने भए। राष्ट्रपतिले त भन्न सक्नु पर्थ्यो नि तिमीहरूका कुराहरू तिमीहरू आफै मिलाओ, किन म कहाँ चाहिँ आउँछौ? तिमीहरू म कहाँ आउनुपर्ने काम छैन। म मुलुकको राष्ट्रपति हुँ। म मुलुकको राष्ट्रपतिले म विहङ्गम रूपमा मैले जे जति संवैधानिक कर्तव्य छ म त्यो कुरोमा चुक्दिनँ। तिमीहरूको राजनीतिक द्वन्द्व जुन तिमी राजनीतिक पार्टीभित्र गर्छौ त्यो मेरो विषयवस्तु होइन र मलाई चाहिँ के छ भने त्यतातिर ड्र्याग नगर भनेर प्रधान राष्ट्रपतिले भन्न सक्नुभएको थियो। सल्लाहकारको मैले कुरा सुनिरहेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो अब विशेष रूपले राष्ट्रपतिलाई तान्ने काम अघि भन्नुभयो तपाईँले मौका नआऊ। उहाँ भन्नुहुन्छ अब जुन अहिले भनिरहेछ स्थायी कमिटीको बैठक, स्थायी कमिटी के भन्नु, नेकपाको स्थायी कमिटी नभएर अहिले स्थगित कमिटी भन्न थालिएको छ कि यसलाई पटक पटक स्थगित भयो हुनाले आजको दिनमा पनि स्थगित भएको छ। त्यसैले त्यसलाई स्थगित कमिटीले जुन किसिमले राजीनामा मागिएको छ र माग्दाखेरि प्रधानमन्त्रीले भन्नुभयो यो चाहिँ नि अब महाभियोग राष्ट्रपतिलाई लगाउने भएको हुँदाखेरि मैले चाहिँ नि हुन्छ नि महाभियोग लगाउने भनिसकेपछि अनि त्यसपछि अन्य भनौँ प्रचण्ड र माधव नेपालजीहरू पुग्नुहुन्छ, ए बाबा हामीले तपाईँलाई महाभियोग लगाउन खोजेका होइनौँ भनेर भन्नको लागि जानुहुन्छ। त्यसमा चाहिँ मुछ्ने काम गरिएको छ, म कहाँ आउने कारण यो हो अथवा राष्ट्रपति कहाँ आउने कारण यो हो भनिएको छ नि, त्यस्तो केही होइन। होइन, एउटा कुरा म बताउँ, यस्ता कुरा यदि सबै कुरा हुन् भने नि
राष्ट्रपति कार्यालयले एउटा वक्तव्य जारी गरेर आफ्नो कुरा स्पष्ट गर्न सक्दैन। अहिले मैले भर्खरै सुने, म तपाईँलाई बताउँछु। अहिले राष्ट्रपतिले, मैले एउटा मिडियामा आएको कुरा बेठिक छ जस्तो मलाई लाग्दैन, ठिकै छ जस्तो लाग्छ। 40 जना सम्पादकहरूलाई उहाँ राष्ट्रपतिले भेट्नु भएछ। त के बिग्रियो त? केही बिग्रेन, म तपाईँलाई बताउँछु। 2 घन्टा कुरा भयो अरे, फोटो सेसन भयो अरे, र अनि हिँड्ने बेलामा राष्ट्रपतिले सबै पत्रकारलाई यो सबै अफ द रेकर्ड कुरा है भनेर भन्नु पर्यो। त्यो कुरा आयो त्यो बजारमा आयो, अब आयो रेकर्ड भन्ने हो, अफ द रेकर्ड आयो भनेर त्यो कुरो चाहिँ तपाईँको बाहिर आयो। अब राष्ट्रपतिले पत्रकारलाई डाकेर स्पष्टीकरण दिँदै हिँड्नुपर्ने अवस्था किन आयो? त्यो उपन्यास किन आएन? उहाँले अफ द रेकर्ड किन भन्नु पर्यो? 40 जना पत्रकारलाई डाकेर उहाँले स्पष्टीकरण त दिनुभयो। त्यसको अर्थ अब तिमीहरूले त्यस्तो नलेखिदियो भन्न खोज्नुभयो होला, के भन्न खोज्नुभयो होला, होइन? अब मैले भन्नु खोजेँ, उहाँ आफ्नो कामबाट म त देशको भर्खर गणतन्त्रात्मक संविधान 72 सालमा आएको छ, त्यो संविधान आइसकेपछिको त म पहिलो राष्ट्रपति हुँ। पहिला त सङ्क्रमणकाल थियो नि त राममोहन यादवजीको पालामा। अब त व्यवस्था बसाल्ने यो संविधान बमोजिम त राष्ट्राध्यक्षको हैसियतले मैले हो। मैले अब सिम्पल आफ्ना चाहिँ नि जुन लवाई खवाई बसाई हिँडाई डुलाइ सरलभन्दा सरल बनाउनुपर्छ। म एउटा सरल गाउँले केटी हुँ। म चाहिँ नि एउटा संयोगले म चाहिँ नि मदन भण्डारीको चाहिँ नि म श्रीमती पनि परेँ। मदन भण्डारीले कत्रो चाहिँ नि सङ्घर्ष गरेका थिए। यी सबै कुरा है उनका मनका शान्तिका लागि पनि मैले राष्ट्रपतिको जुन पद छ, गरिमा छ, त्यसलाई बडा सरल रूपमा मैले प्रस्तुत गरेर मैले सबैलाई प्रति मैले चाहिँ श्रद्धाञ्जली दिनु पर्ला श्रद्धाञ्जली, सम्मान गर्नु पर्ला सम्मान, मैले नेपाली जनतालाई सम्मान गर्छु भन्ने हिसाबबाट उहाँले त्यो चाहिँ किसिमका चाहिँ व्यवहार गर्न थालिदिएको भए आज मेरो देशको राष्ट्रपति विवादास्पद हुँदैन थियो। अनि यी नेताहरूले अनि यो इम्पिचमेन्ट गर्ने कुरा काली लिएर त्यहाँ जानुपर्ने अब होइन र हो भनेर त्यहाँ जानुपर्ने अवस्था नै आउँदैन थियो। त उहाँले आफ्नो चाहिँ जुन राष्ट्रपतिले जुन उहाँले आफ्नो कर्तव्य जुन शालीनतापूर्वक उहाँले निर्वाह गर्नुपर्ने हो त्यो उहाँ सुरुदेखि नै अब उहाँले अब आउँछ रातो कार्पेट राष्ट्रपति क्या कोर्टको रातो कार्पेट हाल्ने कुरा म त्यति ठुलो र महत्त्वपूर्ण मान्दिनँ। तर म एउटा चाहिँ कुरा भन्छु, त्यो रातो कार्पेट एउटाको मात्रै कुरा भए त केही ठुलो कुरो पनि भएन। तर त्यो पनि एउटा श्रृङ्खलामा आयो क्या। अनि त्यहाँबाट चाहिँ त्यहाँका अफिस राष्ट्रपति कार्यालयका कर्मचारी कसैले चाहिँ नि भनेको कतै पढेको सुनेको छु, ए बाबा राष्ट्रपतिलाई कस्तो कार्पेट हालिदिन्छन् के गर्छ, प्रधानमन्त्रीले नै भन्नुभएको छ कस्तो, त्यो कुरा राष्ट्रपतिलाई थाहा हुने कुरा हो र? त्यसो राष्ट्रपति कार्यालयभित्रको जिम्मेवारी राष्ट्रपतिको छैन भने फेरि देशको जिम्मेवारी फेरि राष्ट्रपतिमा कसरी आउँछ? त्यो प्रधानमन्त्रीले भनेकै कुरा पनि तपाईँले हामीले हेर्नु हो भने तपाईँले यो किसिमको चाहिँ मान्छेले भन्नु पनि त सक्छ नि, म नभनौँला तर मान्छेले भन्दैन। त्यस कारणले मान्छेले जनविश्वास जनआस्था सिस्टमप्रति म भन्छु सिस्टम जोगाउने हो। कति सिस्टम बदल्नुहुन्छ यहाँ, होइन? सिस्टम जोगाउनु पर्ने हो भने त्यसको सुरुवात हुनुपर्ने त प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुखबाट हो नि त। उनीहरूले तपाईँको सिस्टम जोगाउनु नजोगाएर उनीहरूले छोटो समय छ, धेरै समय छैन, समस्या यसरी आउँछ क्या। श्रीहरिजी अब मैले फेरि रोकेँ तपाईँ। जस्तो अहिले कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले बोल्न थाल्नु भएको छ, राष्ट्रपतिको कार्यशैलीका कारणले गणतन्त्र खतरामा परेको छ। हो, एउटा कुरा बताउँ म त के छ नि, यस्तै काम कुरा व्यवहार प्रधानमन्त्रीले राष्ट्रपतिले गर्न जाने भने यो संविधान नै खतरामा छ। गणतन्त्र मात्रै होइन, संविधान मैले भने संविधानले खतरनाक। किन संविधान त उच्च त्यो संविधानले दिएको मर्म भावना त्यो स्पिरिट अनुसार कसले काम गरेछ मैले भन्नु खोजेँ नि, कसले काम गरेछ? संविधानलाई प्राविधिक रूपमा संविधान टेकेका छन्, प्राविधिक रूपमा संविधानलाई टेकेका छन्, तर
त्यो संविधानको स्पिरिटलाई, त्यसको मर्मलाई, त्यसको मूल्यलाई, त्यसको मान्यतालाई व्यवहार त कुल्चिया छ। नत्र भन्नुहोस् न, तपाईँको एउटा भन्नुहोस्, नेपालमा दोस्रो पटक ऐतिहासिक रूपमा नेपाल कम्युनिस्ट पार्टीले झन्डै दुई तिहाईको बहुमत ल्यायो। आज हेर्नुहोस् त नेपाल कम्युनिस्ट पार्टीको गति। नेपाली जनता कति निराश होलान्। चाहेको त यही काम गर्नका लागि यिनीहरूलाई चुनेर पठाएको हो। केपी शर्मा ओलीलाई, प्रचण्डलाई, जनतालाई यही झगडा गर भनेर म्यान्डेट दिएर पठाएको थिएन नि त। यिनका आफ्ना घर झगडाले गर्दा आज यत्रो कोरोना लागेकोले चाहिँ देश अस्तव्यस्त भएको बेलामा यिनीहरूले कोरोनाको विषयमा कति बेर कुरा गर्छन् र राजनीतिक झगडाका विषयमा, तपाईँको चाहिँ द्वन्द्वका विषयमा यिनीहरूले कति समय रात दिन बिताउँछन्, हिसाब गर्नुहोस् त। कुरो यो हो के, कुरा यो देशको आर्थिक स्थिति यो कोरोना समेतका कारणले अस्तव्यस्त भएर गएको छ। कर्मचारीलाई तलब खुवाउनलाई आछु पर्या छ। त यो विषयमा सरकार, पार्टी, सत्ताधारी पार्टी लाग्ने कि त्यहाँभित्र को प्रचण्ड, को केपी शर्मा ओली उनको घर झगडाभित्र म प्रवेश गर्नेवाला छैन म। तर नेपाल कम्युनिस्ट पार्टीलाई दिएको जुन म्यान्डेट थियो नेपाली जनताले, तिनले इमान्दारीपूर्वक भन्नुहोस् त, हामीले पाएको म्यान्डेटलाई हामीले चाहिँ नि बडा जिम्मेवारीपूर्वक हामीले चाहिँ नि सम्हालेका छौँ र हामीले चाहिँ यो देशलाई चाहिँ हामी कोरोना महामारीबाट यसरी अब हामी गर्छौँ भनेर जनतालाई आश्वस्त पार्ने कुरा विनम्र भावका साथ, विनम्रता भनेको छु मैले, विनम्र भावका साथ कुनै विश्वास लाग्ने बोली कुनै नेताले बोलेको छ अहिले? छैन नि त। त्यस कारणले मैले भन्नु खोजेँ, काङ्ग्रेसको महामन्त्रीले के भने म त्यतातिर जान्न। मूलत संविधानलाई तपाईँको चाहिँ जुन छ अहिलेको संविधान, यिनका क्रियाकलापका कारणबाट यो संविधान खतरामा पर्ने चाहिँ डर भइसक्यो। ठिक छ, अब सभामुखको भूमिकामा जाउँ त। थोरै कुरा, उहाँको भूमिकालाई कसरी हेर्नुहुन्छ? अब यो कुरा पनि नेपाल कम्युनिस्ट पार्टीभित्रको राजनीतिमा पर्ने कुरा हो, व्यवस्थापिका। किनभने अहिलेका सभामुखलाई सभामुख बनाउनुको निमित्त त्यो कम्युनिस्ट पार्टीभित्र कत्रो लडाइँ झगडा पर्यो। त्यसको कारण के थियो भने प्रचण्डको मान्छे हुने कि केपी शर्मा ओलीको मान्छे हुने सभामुख होइन, त्यही झगडा मैले अघि भनिसकेँ नि मैले। अब तपाईँले फेरि मलाई बोलाउनु आउनुभयो, अब लगेर चाहिँ तपाईँ पूर्व माओवादी पृष्ठभूमिका व्यक्तिलाई सभामुख बनाएको छ। अनि त्यो उसलाई चाहिँ प्रधानमन्त्रीले संसद सत्र समाप्त गर्ने बेलामा औपचारिक रूपमा कहीँ कतै केही सोध्दैन, बुझ्दैन। मैले त के देखाएको थिएँ भने पहिला सुन्नु, सभा बुझ्दैन किन त्यसको द्वन्द्व के हो त भन्दाखेरि ऊ चाहिँ नि एमालेको चाहिँ प्रधानमन्त्री भए, पूर्व माओवादीका चाहिँ सभामुख भए। अब त्यो द्वन्द्व त्यही भित्र गाँसिया छ। अब एउटा अन्त्य भनिदिनुहोस्, सत्र सिद्धिएपछि त त्यहाँ विधायी हुन्थ्यो, अपोजिसनको लिडरले बोल्थे, अरू नेताले बोल्थे, संसदमा यति राम्रो यो प्रगति भयो, यो कमी कमजोरी हो भन्थे। संसदले आफ्नो कामको मूल्याङ्कन आफैले गर्थ्यो क्या। यसपालि त संसदले आफ्नो कामको मूल्याङ्कन आफूले गर्ने पनि अवसर पाएन भनेपछि तपाईँले अहिले भन्नुभयो आफ्नो उसले मौका पाएन नि त। हठात राष्ट्रपतिलाई भेटे, राष्ट्रपतिले त प्रधानमन्त्रीले लेखेर पठाउँदा जेसुकै पनि प्रधानमन्त्रीको जुङ्गा चल्न साथ राष्ट्रपतिले कुरा बुझिहाल्छ नि भने जस्तो गरेर उताबाट ठ्याक्क आइपुगिहाल्छ। विधेयकहरू तपाईँको चाहिँ अध्यादेशहरू पनि त्यस्तै भएको उदाहरणहरू छन्। त्यस कारणले मैले भन्नु खोजेँ, कहीँ कतै शक्ति सन्तुलनको कुराहरू भयो, शक्ति सन्तुलन कतै सबै बिग्रेर गइरहेको जस्तै छ। बिग्रेर गएको छ। राष्ट्रपति असाध्यै विवादित भएर जानुभयो, तर पनि मौका छ। राष्ट्रपतिले आफूलाई राष्ट्रपति अब सभामुखको कुरामा पनि आइहाल्यो। हाम्रो शुभकामना छ। अब यो हुँदाहुँदै अब यत्रा कुराहरूमा डिरेलको यसको समस्याको समाधान चाहिँ के छ त? समाधान एकदमै छोटकरीमा। समाधान त तपाईँको के हो भने नि, जबसम्म यिनीहरूले आफ्नो काम अहिलेसम्म क्रियाकलापलाई लिएर नेपाल कम्युनिस्ट पार्टीको लिए बसेर हामीले जे जति गल्ती गऱ्यौँ, हामी गणतान्त्रिक व्यवस्था चलाउनलाई हामी त्यति विधि सक्षम भइसकेका रहन्छौँ। अब हाम्रो अनुभवले सिकायो। अब हामीले चाहिँ नि अब हामी सचिन्छौँ भनेर नेपाली जनतालाई नभनेसम्म यो अवस्था यस्तै भएर जान्छ। यस्तै हुँदै के चाहिँ त म भन्छु, यस्तै हुँदै कुन बेला गएर कुन दुर्घटना घट्छ भन्न सकिँदैन।
तपाईँले भने जस्तो हामीलाई अभ्यास कम थियो, भन अब हामी गल्तीलाई सुधार्छौँ भन्ने सम्भावना कहीँ हो देख्नुहुन्छ? हामी त्यसै जान कम्युनिस्ट सक्ने अब कुरो जति चाहिँ सम्भावना कहाँनिर छ भने देख्नुहुन्छ? यिनीहरूले लोकतान्त्रिक संविधान बमोजिमको लोकतान्त्रिक प्रक्रियाबाट काम चलाउन थाल्यो भनेदेखि त्यसमा चाहिँ अलिक सुधार छ। तर संविधान लोकतान्त्रिक छ, कम्युनिस्टहरूको चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूको चाहिँ स्वभाव चाहिँ कम्युनिस्ट जस्तो पनि छैन। कम्युनिस्टको स्वभाव कम्युनिस्ट जस्तो पनि त्यो सम्भावना तपाईँले देख्नु भएको म छ? देख्दिनँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल इमेज विशेषसँग कुरा गर्दै। हस् त, आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेको छ। पुनः उपस्थित हुनेछौँ। नमस्कार।